छु भक्ति भावले गुणी उनै सदा शिव म भित्र आउनु तिमीले प्रभाव सम्भव सही कुरा सिकी बुझु सदा म देवता सब मिजासले सुकल्पना सुकर्म हुन् समुद्भव सदा सम्झनाको चलाइ निशानी सदा सम्झनाको चलाइ निशानी उडेको छ हावा बडो बेग हानी छौ दीप्त ज्ञानी महानन्द जस्तो छौ दीप्त ज्ञानी महानन्द जस्तो कहाँ देख्न पाऊँ म संसार त्यस्तो। नमस्कार। आधुनिक साहित्य परिषदको आयोजनामा र सुख शान्ति टेलिभिजनको सहकार्यमा हामीले यो साउनको सोमबारलाई अलिकति विशेष सोमबार बनाऊँ भन्ने उद्देश्यले हाम्रा आदरणीय कवियत्रीहरूका कविता प्रस्तुत गर्दैछौँ र यो श्रृङ्खलामा चाहिँ मुफसलमा बसेर साहित्य सृजनामा रमाइरहनु भएकी भावना भवानी नेउपाने भावना ज्यूलाई हामीले पाएका छौँ र उहाँको अलिकति संक्षिप्त म परिचय गराउँछु। पवित्रराज नेउपाने र विमला नेउपानेकी प्रथम पुत्ररत्नी उहाँ चाहिँ सल्यान जिल्लाको हिवल्चा सल्यानमा जन्मनु भएको। हाल चाहिँ तुलसीपुर 5 मा उहाँ बस्नुहुन्छ र शिक्षण पेशा गरिरहनु भएको छ। उहाँका प्रकाशित कृतिहरू चाहिँ भावनाका बिम्बहरू कविता सङ्ग्रह, भावनाको उद्वास छन्दबद्ध कविता सङ्ग्रह, भावनाका बरबाटिका बरबद्ध गजल सङ्ग्रह छन् भने यति नै सङ्ख्यामा उहाँका चाहिँ प्रकाशनमूलक कृतिहरू पनि रहेका छन् र उहाँ चाहिँ विभिन्न संस्थाहरूको मा आबद्ध हुनुहुन्छ र विभिन्न संस्थाहरूको आजीवन सदस्यता लिनुभएको छ। जस्तै नेपाल स्रष्टा समाज काठमाडौँ, दाङ साहित्य तथा संस्कृति प्रतिष्ठान, पल्लव साहित्यिक प्रतिष्ठान चितवन, राप्ती साहित्य परिषद दाङ, नुवाकोट साहित्य प्रतिष्ठान, लेखक सङ्घ दाङ, देवगुरी साहित्य तथा सांस्कृतिक मञ्च दाङ, ब्रह्मकुमारी राज्य विश्वविद्यालय दाङ आदि विभिन्न संस्थाहरूको चाहिँ उहाँ आजीवन सदस्य हुनुहुन्छ र उहाँका पुरस्कार र सम्मान भन्नुपर्दा नारी दिवस 2069 मा वक्तित्व कला जिल्ला स्तरीय वक्तित्व प्रतियोगितामा चाहिँ उहाँ द्वितीय स्थान हासिल गर्नुभएको थियो। क्याम्पस स्तरीय कथा प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको थियो। लेखक सङ्घबाट जिल्ला स्तरीय कविता प्रतियोगिता 2073 मा प्रथम स्थान हासिल गर्नुभएको थियो। दाङ साहित्य संस्कृति प्रतिष्ठानबाट छविलाल स्मृति पुरस्कार 2071 बाट उहाँ सम्मानित हुनुभएको थियो। पालुङ साहित्य परिषद पालुङ मकवानपुरबाट नारी सृजनशील नारी स्रष्टा सम्मान 2072 बाट सम्मानित हुनुभएको थियो। नुवाकोट साहित्य प्रतिष्ठान नुवाकोटबाट महामण्डल युवा प्रतिभा सम्मान प्राप्त गर्नुभएको थियो 2072 मा। लेखक सङ्घ दाङ घोराई दाङबाट मन्जु राणा स्मृति साहित्य सम्मान 2072 पनि प्राप्त गर्नुभएको थियो। यसरी उहाँका धेरैभन्दा धेरै चाहिँ सम्मानहरू छन्। यी सबै मैले पढेँ भने करिबन 3 दर्जन सम्मान र पुरस्कारबाट उहाँ विभूषित हुनुहुन्छ र यस्तै प्रतिभाशाली कवयित्री भवानी नेउपाने भावनाज्यूलाई चाहिँ हामी उहाँलाई स्वागत गर्छौँ र उहाँका कविताहरू हामी सुन्नेछौँ। म यो छन्द महात्मीबाट सुरु गर्छु। मेरो कविताको शीर्षक छ रुँदैछ देश समाल युवा। भरेर पाना सुसिर्जनाले गरौँ म माया स्वदेश पुज्दै बुवा र आमा पुजेर बाँचु सो जिन्दगानी महत्त्व बुझ्दै मरेर जाने छ देश पुज्दै मरेर जाने छ जिन्दगी यो रमाउला है म देश घुम्दै पहाड चढ्दै हिमाल हेर्दै सुनेर भाका म
सुगन्ध धारा बनेर दुर्गाको कर्ममा सो पुजेर माटो मकोरु गाथा स्वदेश मेरो रुँदैछ धेरै सोनेत्री नेता भए दलाली स्वदेश मेरो रुँदैछ धेरै सोनेत्री नेता भए दलाली बुझौँ न दाजै र भाइ बहिनी छ स्वार्थ कुर्सी हुने बहाली म गाउँ गाथा सुराष्ट्र सम्झी बनेर दानी ध्वजा म बोकी सुगीत कोरु चुमेर माटो सुगन्ध छर्दै सुकाबे पोखी म दिन दुखी बुझेर माया बढाउला त्यो सुकर्म सेवा जहाँ म राख्छु सुरम्य पाद चढाउला है सो धर्म टेवा फिरेर आऊ स्वदेश सम्झी रुँदैछ माटो भएर धुजा छ भाग बन्डार देश रित्तो छ मोह कुर्सी लिएर सत्ता युवाल आऊ सशक्त बन्दै सगर बसत्ता समाल छिटै युवाल आऊ सशक्त बन्दै सगर बसत्ता समाल छिटै बुझेर आँसु हँसाऊ आमा र अश्रुधारा सुकाऊ पुछ्दै बुझेर आँसु हँसाऊ आमा र अश्रुधारा सुकाऊ पुछ्दै। धन्यवाद। मेरो कविताको शीर्षक छ सम्झनाका झिल्का। यो भुजङ्ग पर्यायमा छ। सदा सम्झनाको चलाई निशानी उडेको छ हावा बडो बेगहानी छौ दीप्त ज्ञानी महानन्द जस्तो कहाँ देख्न पाऊँ म संसार त्यस्तो म देख्दैछु छाया अनौठो उसामा बगेको छ आत्मा सदा त्यो निशामा म यो जिन्दगीको बगाउँ सुगन्ध म यो जिन्दगीको बगाउँ सुगन्ध सधैँ भर्छु अम्बे मिलाऊ प्रबन्ध कतै रात पोख्यो बनी शीत वर्षा कतै मन्द प्याला छ मिठो सहर्ष यता सम्झनाको कुलेसो बगाई यता सम्झनाको कुलेसो बगाई सुकेको छ आत्मा नहेर्नु मलाई कतै रात पोख्यो बनी शीत वर्षा कतै मन्द प्याला छ मिठो सहर्ष यता सम्झनाको कुलेसो बगाई यता सम्झनाको कुलेसो बगाई सुकेको छ आत्मा
नहेर्नु मलाई प्रभाको सुनौलो नयाँ गीत गाउँ स्वदेशी धरामा म बाली फलाउँ म नेपालमा धरोधरमा तिम्रो हुँ सन्तान तिम्रै खुसीले हराउँ म आकाश जस्तै खुला उड्न पाऊँ म पंक्षी बनेरै पखेटा चलाऊँ म आफ्नै पुताले जवानी कटाऊँ म आफ्नै पुताले जवानी कटाऊँ सबैको भलोमा म आत्मा खटाऊँ सबैको भलोमा म आत्मा खटाऊँ। मेरो तेस्रो कविता रहेको छ शीर्षक पर्यटन र यो अनुष्टुप छन्दमा छ। नेपालमा गरौँ हामी पर्यटन प्रवर्धन उन्नति देशको गर्न सघाउन् प्राज्ञ सज्जना हितैषी प्रिय नेपाली गरून् उन्नत चिन्तन पर्यटक बनुन् दृष्ट पाई आतिथ्य कञ्चन प्रकृति प्रयता पाई छ देश रम्य पावन पर्यटन भए राम्रो मिल्छन् साधन उधन भावना उच्च पारेर जुटाउँ तनाउ मन भूमि छिन् उर्वरा हाम्री दिने यथेष्ट जीवन इच्छा सुसभ्य पारेर सिकौँ सधैँ खुसी हुन प्रबुद्ध बुद्धको देश नेपाल हो तपोवन प्रतिष्ठा देशको राखी बाँचौँ हामी रमिकन भावना गतिलाई राखौँ ज्ञानीसित सिकिकन हीरा हो देश नेपाल पार्ने सुखद जीवन हीरा हो देश नेपाल पार्ने सुखद जीवन हिमाल छर्दछन् आभा हुने सङ्कट मोचन नेपालका नदी नाला पोखरी छन् मनोहर नामी छन् वनका जन्तु हाम्रा हुने धरोहर पशुपति उमा बस्छन् देश पारेर सुन्दर प्रणाम गर्दछौँ हामी पुगेर देव मन्दिर पर्यटन बढाएर पारौँ सन्तुष्ट पाहुना प्रेमको दीप त्यो बाली गरौँ न राष्ट्र वन्दना प्रेमको दीप त्यो बाली गरौँ न राष्ट्र वन्दना। धन्यवाद। कविता यो चौथो श्रृङ्खलामा छु। यसको आफ्नै नाम जस्तो कविताको शीर्षक पनि भावना नै हो। पञ्चचामर छन्दमा छ। विशिष्ट धारणाली म गर्छु छन्द वन्दना विवेक बाटिका बनी म गर्छु पुष्प चाहना विनोद राख्छु भावना गरी सुरम्य कल्पना विमुक्ति खोज्छु भक्तिले गरेरै सर्चना पवित्र बागमा फुलुन्
भरि प्रशान्त भावना प्रबुद्ध बुद्धले दिउन् अनन्त शुद्ध चेतना पुनीत तीर्थमा घुमौँ लिएर रम्य सिर्जना पुनीत तीर्थमा घुमौँ लिएर रम्य तीर्सना बनो स्वभाव चम्किलो पिएर फुल माधुरी बनु उदार चित्तले गुणी समान माहुरी बसु अतुल्य देशमा प्रभाव बेसरी छरी बगुम शैलजा भई उदार सिन्धु सम्झी पढी गुनी सिकी सुनु गरौँ काव्य साधना प्रभातमा सदा उठु लिम काव्य कामना प्रणम्य वेदका कुरा बुझु लिएर तीर्सना प्रभु प्रधान बुद्धिमा बसिहरुन् प्रताडना मधेस भक्तिनी बनी सुधी समाजमा मिलो मधेस भक्तिनी बनी सुधी समाजमा मिलो महानता मनुष्यता र सत्यतासितै घुलु मधेसमा पहाडमा तराईमा सदा फुलो मसिप शक्ति युक्तिले सुखान्त मार्गमा चलु मसिप शक्ति युक्तिले सुखान्त मार्गमा चलु। धन्यवाद। मेरो अन्तिम कविता छ, यो पनि भावना शीर्षकै छ, श्रवगिरी छन्दको। भावना भक्तिनी भावले बन्दछु भक्तिको मार्गले चेतना चिन्दछु भाव मिठा हुने सिर्जना चुन्दछु भ्रान्ति फाली सबै बाँसुरी सुन्दछु भाग्यलाई गुणी ओखती ठान्दछु कर्म नै धर्म त्यो सत्यता मान्दछु भई विवेकी सधैँ जिन्दगी धान्दछु देश सेवा गरी भावना बुन्दछु देशको दिव्यता चित्तमा भर्दछु देशको दिव्यता चित्तमा धर्दछु विश्वमा काव्यले चेतना छर्दछु वेद विद्या सिकी साधना गर्दछु शारदा जीवजी रम्यता भर्दछु पूज्यका भावना प्रेमले पुज्दछु दाङ्गी शिक्षिका भैरमी लाग्दछु ज्ञान सद्भावले लेख्नमा भिड्दछु रापती झैँ बनी शान्तिले बग्दछु। धन्यवाद। आदरणीय दर्शकवृन्द, भवानी नेउपाने भावनाका कविता यति बेरसम्म सुन्नुभयो। उहाँका कविता के कस्ता भए? आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र यो समय र यति मिठा मिठा कविताको निम्ति भावना नेउपाने भवानीज्यूलाई फेरि पनि धन्यवाद दिँदै अब भने हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्कार।